नमस्कार आदरणीय दर्शक महानुभावहरू यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु म नवराज धनुक र हामी समय सन्दर्भ विशेष गरी पछिल्लो विकसित राजनीतिक घटनाक्रमको बारेमा कार्यक्रम चक्रव्यूहमा बहस विश्लेषण र खास गरी यी विकसित घटनाक्रमको बारेमा गहिरीमी गएर यसको बारेमा छलफल गर्ने प्रयास निरन्तर गरिरहेका छौँ र पछिल्लो यो विकसित घटनाक्रमलाई बडो आफ्नै किसिमले हामी एनालाइसिस पनि गर्न देखिरहेका छौँ आफ्नै किसिमका तर्क छन् प्रधानमन्त्री अहिले पनि सत्ताको बागडोर कुनै पनि हालतमा उहाँ छोड्न तयार हुनुहुन्न तर उहाँ अहिले आफूले छोड्नु पर्यो भने बरु चुनावतिर चाहिँ देशलाई लग्ने यो मनसायका साथ फेरि एकपटक प्रधानमन्त्री अगाडि सर्नु भएको हो कि भन्ने आकलन पनि हुन थालेको छ त अर्कोतिर नेकपाकै एउटा खेमा यतिखेर देश दौडामा अर्थात् नेकपाभित्रैकै एउटा समूह माधव नेपाल जगन्नाथ खनाल समूह अहिले पनि नेकपा एमालेको आधिकारिकताको विषय र पार्टीभित्र चाहिँ जुन अपमान र यतिखेर असहज परिस्थितिलाई चाहिँ मध्यनजर गर्दै देश दौडामा सङ्गठन विस्तारमा लागिरहनु भएको छ यो हेर्दा के साँच्चीकै एमाले अब फुटको सङ्घारमा पुगेको हो सत्ता समीकरणदेखि लिएर पार्टीभित्रको आन्तरिक विवाद र पछिल्लो समय नेकपाबाट विभाजित बनाएको सर्वोच्चले पुनर्गठित रूपमा या पुनर्जीवित बनाएको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको उदय भएसँगै यतिखेर नेकपा एमालेभित्रको विवाद अझ चरम उत्कर्षमा पुगेको छ यस्तो परिस्थितिमा नयाँ सरकार बन्ने सम्भावना कतिको छ नेकपा एमालेभित्रको उक्त समूहले अब आफ्नो पार्टी अलग बनाउँछ या नेकपाभित्रै रहेर नेकपा एमालेभित्रै रहेर अन्तरसङ्घर्ष गरिरहन्छ यी लगायतको विषय प्रसङ्ग र बदलिँदो राजनीति अवस्थामा चाहिँ सत्ता समीकरणको सवाल जसरी बाहिर पेचिलो रूपमा देखिएको छ जनता समाजवादी पार्टी अहिले पनि ठोस निष्कर्षमा नपुगिरहँदा नयाँ विकल्पको सरकार बन्ने सम्भावना कति छ के प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन अन्य प्रमुख दलहरू कति सहज छ यो वातावरण माओवादी केन्द्र नेपाली कङ्ग्रेस र त्यसै गरी जनता समाजवादी पार्टीका लागि यो कतिको सहज वातावरण बन्न सक्छ लगायतको विषयमा आज विशेष गरी कुराकानी गर्नेछौँ नयाँ वर्षको यो पूर्व सन्ध्यामा आजको विशेष अतिथि हामीसँग नेकपा एमालेका प्रभावशाली व्यक्तित्व पूर्व सांसद समेत रहिसक्नु भएको व्यक्तित्व नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य नेकपा एमालेको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो फिलहाल अहिले त्यो पदलाई प्रधानमन्त्रीले खारेज गरेसँगै नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ हामीसँग जगन्नाथ खतिवडा उहाँलाई म विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु नमस्ते खतिवडाज्यू स्वागत छ धन्यवाद फर्स्ट अफ अल त यो नयाँ वर्षको पूर्व सन्ध्यामा हामीसँग संवाद गरिरहेका छौँ सम्भवतः लाग्छ आज राति 12 बजे नै यो नयाँ वर्षको आगमन हुँदैछ फर्स्ट अफ अल म यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु धन्यवाद म टिभी टुडे परिवार तपाईँ स्वयं र देशभरिका टिभी टुडेका दर्शक महानुभावहरू र सम्पूर्ण मेरा पार्टी देशका नागरिक विभिन्न राजनीतिक दलका मित्रहरू सबैलाई नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्दछु अब अलिकति फ्ल्यासब्याकमा जाउँ त्यसपछि म राजनीतितिर आउँछु नेपाली जनताका लागि नेपाली राजनीतिका लागि 2077 साल सुखद रह्यो या हामी त्यति चिन्तित जसरी भयौँ कस्तो रह्यो नेपाली राजनीतिका लागि नेपाली जनताका लागि पेन्डेमिकको एउटा सिचुएसन छँदै थियो त्यस्तो परिस्थितिमा देश कसरी चल्यो राजनीतिको हिसाबले 77 साल अत्यन्तै तनावग्रस्त विवादास्पद र अत्यन्तै जनतालाई अन्यल र अस्थिरतातिर धकेल्ने प्रकारकै रह्यो सबभन्दा पहिलो प्रतिनिधि सभाको विघटनले मुलुकमा प्रतिगमनको एउटा गम्भीर खतरा निम्ति रहेको थियो जनताको आन्दोलनले यसलाई विजय प्राप्त गरेर प्रतिनिधि सभालाई हामीले बिउजाउने सफलता प्राप्त गर्यौँ यसमा हार र जित दुइटै जेसुकै भए पनि समग्रतामा नेपालको संविधान र हाम्रो लोकतन्त्रको विजय भयो पक्ष विपक्षमा हामी बाँडिए पनि लोकतन्त्रको विजय भयो यसलाई यदि सफल सुखद मान्ने हो भने यो सुखद छ एउटा महत्त्वपूर्ण विषयमा तर यसका विरुद्धमा गरिएका आक्रमणहरू संविधानको दुरुपयोग कानुनको दुरुपयोग प्रधानमन्त्री पदबाट प्रधानमन्त्रीले अध्यादेशका नाममा मुलुकलाई सञ्चालन गर्न खोजेका घटनाक्रमहरू सुशासनका बारेमा गम्भीर प्रश्नचिह्न भ्रष्टाचारका प्रकरण आदि जस्ता अनेकौँ कुराहरूबाट हेर्दा चाहिँ सरकारले राम्रो काम गर्न नसकेको सफलता प्राप्त गर्न नसकेको नागरिकको आँखामा सरकार अलोकप्रिय बन्दै गइरहेको एउटा दुःखद घटनाक्रम पनि एकातिर छ राजनीतिक दलहरूभित्र प्रत्येक दलभित्र अत्यन्तै ठुला द्वन्द्व विवाद
जतिखेर पनि हेर्दा फुटको सङ्घारमा छन् सबै राजनीतिक दलहरू जस्तो देखिने परिस्थिति, राजनीतिक स्थिरताको समाप्ति आदि यस्ता घटनाहरू पनि अत्यन्त नराम्रा नै देखा परे। पेन्डेमिकको कारणले, कोरोनाको कारणले अर्थतन्त्रको चौपट भइरहेको बेलामा तर पनि जनताले गरेको सहयोग, जनताले सरकारलाई कोअपरेसन गरेको, राजनीतिक दलका नेता कार्यकर्ताले सरकारलाई कुनै पनि प्रकारले उनीहरूले गरेको कोअपरेसन हेर्दा फेरि नेपाली जनता कति महान छन्, अप्ठ्यारो बेलामा साथ दिन्छन् भन्ने कुरा पनि प्रस्तुत गरेको छ। र 77 सालको एउटा सबभन्दा नराम्रो पक्ष के हो भने, केही समय अगाडिदेखि हामीले नेपालको राजनीतिको, नेपालको सार्वसत्तामा वैदेशिक हस्तक्षेपलाई न्यूनीकरण गर्दै गएका थियौँ। तर यो 77 साल वैदेशिक हस्तक्षेपलाई बडो तीव्र बनाइदिने र सोझै सोझै हस्तक्षेप गर्ने गर्न आउने गर्ने कालको रूपमा प्रचलित पनि हो। हुन त हामी कस्तो ठाउँमा छौँ, नेपालीहरू कति दुःखद परिस्थितिमा छन् भने, एकातिर लिम्पियाधुरासहित नक्सा समेटेर संविधान संशोधन गरेकोमा हामी गर्व गर्छौँ, अर्कोतिर राष्ट्रको राष्ट्रपति नै लिम्पियाधुराको नक्सा नसमेटिएको विभूषण नेपालको नक्सा दुनियाँलाई प्रदान गर्नुहुन्छ, विभूषित गर्नुहुन्छ। तपाईँ लिम्पियाधुराको चुच्चे नक्साको बारेमा गर्व गर्नुहुन्छ कि राष्ट्रपतिको काममा गर्व गर्नुहुन्छ? त्यसकारण चाहिँ यो राष्ट्रवाद अथवा राष्ट्रियता, राष्ट्रिय स्वाभिमानलाई मान्छेको पदसँग सौदाबाजी गर्ने जुन प्रवृत्ति 77 सालमा देखियो, यो धेरै नै दुःखद छ। तर राजनीतिक रूपमा यहाँले दुःखद छ भन्नुभयो, तर प्रधानमन्त्रीको नजर र आम जनताको नजरबाट एउटा दुईवटा कुरालाई नजिकबाट कोट्याउने हो भने सुखद मान्न सकिन्छ कि सक्दैन? जस्तो विप्लवको विप्लव या भनौँ नेपाल कम्युनिस्ट पार्टी नेता छन् विप्लवको पार्टी एउटा मूलधारको राजनीतिमा आउनु, त्यसै गरी चाहिँ कयौँ राजनीतिक दलहरूका अहिले पनि मुद्दाहरूलाई उहाँहरूले फिर्ता गरिदिनु लगायतको सवाल, र पछिल्लो समय देशको राजनीतिको सवालमा अझ पेचिलो, खास गरी वैदेशिक सम्बन्धकै सवालमा, नेपाल भारत सम्बन्ध, नेपाल चिन सम्बन्ध, नेपाल लगायतको अन्य देशहरूसँगको जुन सम्बन्ध छ, महत्त्वपूर्ण भेटघाटहरूका सवालमा कुरा गर्ने हो भने त खास गरी नेपालको नेपाल चिन सम्बन्धको बारेमा साह्रै ठुलो प्रगति भए जस्तो देखिँदैन। एउटा सामान्य एउटा राष्ट्रले अर्को राष्ट्रसँग गर्ने औपचारिक सम्बन्ध र त्यसका नियमित क्रियाकलापहरू, नियमित एकअर्कालाई गर्ने रेसिप्रोसिटी भनौँ न, सम्मानका विषयहरू चलेकै होलान्। भारतसँगको सम्बन्धमा कहाँनिरबाट सुधार भयो भनेर भन्ने यो बडो अन्यलमा छ। यदि सत्ताको सौदाबाजी गर्न रका प्रमुखहरूसँग प्रधानमन्त्रीले कुनै गोप्य भेटघाट साँठगाँठ सम्झौता गर्नुभएको छ र त्यसलाई सजिलो पार्न खोज्नुभएको छ भने त्यो राष्ट्रका लागि होइन, त्यो प्रधानमन्त्रीका लागि हो। यदि देशका निम्ति केही कुरा गर्न खोजिरहनु भएको छ भने हामी दुनियाँले अनुभूति गर्न पाउने गरी निम्न प्रकारका सम्झौताहरूबाट हाम्रो देशले यति लाभ लियो भन्ने कुरा केही कुरा छ भने प्रधानमन्त्रीले देखाउन सक्नुहुन्छ, त्यसरी प्राप्त गरिएको छैन। यसकारण आत्मसमर्पणबाट भएको शान्ति अर्थात् त्रासबाट उत्पन्न शान्ति अर्थात् मुलुकको राष्ट्रिय पहिचानलाई अप्ठ्यारो पार्ने गरी सत्तामा भइरहेको स्थिरता, यसको कुनै ठुलो अर्थ छैन। जहाँसम्म सिके राउतहरू मूल प्रभावमा आए, नेत्र विक्रम चन्दहरू मूल प्रभावमा आए, यी कुरालाई सकारात्मक मान्न सकिन्छ। तर कसरी यसलाई बुझ्नुपर्छ भने सानो अंशमा सुधार गर्नु पनि धेरै ठुलो कुरा हो, तर यो नेपालको राजनीतिको मेजर पोर्सनको रूपमा विकसित भइसकेको थिएन। ल्याउन सकियो, अरू धेरै मान्छेलाई ल्याउन सकिएला, व्यक्ति पनि हिंसाबाट टाढा भएर राजनीतिको मूलधारमा आउन सक्छ, संस्था पनि आउन सक्छ, जति आउनु राम्रो कुरा हो। तर समग्रतामा तपाईँले हेर्नुभयो भने आशा र उत्साहको भन्दा निराशाको वर्ष राजनीतिमा भयो है, अर्थतन्त्रमा पनि निराशा, राजनीतिमा पनि निराशा, संविधानवादको विकासका दृष्टिकोणले पनि एक प्रकारको तनाव र राज्य राष्ट्रको सबैभन्दा ठुलो हामी सुखद बनाउन सक्थ्यौँ, सक्थ्यौँ, निश्चय नै सक्थ्यौँ। केही कुराहरू जस्तै प्रधानमन्त्री तथा पार्टी अध्यक्ष नेकपाका प्रधानमन्त्री नेकपाका पार्टी अध्यक्षको रूपमा कमरेड केपी शर्मा ओलीले अत्यन्तै राम्रो सहभागिता र सौहार्दका साथ पार्टी चलाउन सक्नुहुन्थ्यो। यसले राजनीतिको धेरै आयाममा सकारात्मक सोचको विकास गरिदिन्थ्यो। यदि उहाँहरू सबैले राम्रोसँग लाग्नुभएको भए
कुनै कुरा कुनै पद कुनै उद्देश्य कुनै पूर्वाग आदि आदिका कुरालाई दुरुपयोग गर्ने गरी नलागेको भए सत्ताधारी दल विखण्डित हुँदैन थियो. सत्ताधारी दल विखण्डित भएका कारणले आजको राजनीतिक अस्थिरता दिनानुदिन बढिरहेको छ होइन. त्यसकारण यो पनि हामीले गर्न नसकेका अथवा नगरेका नेतृत्वले जानी जानी यो विखण्डित होस् भनेर गरेका दुष्परिणामका परिणाम चाहिँ हामी आज एउटा पार्टी 2077 सालको चाहिँ राजनीतिको भिलेनको हिरोको त तपाईँको नजरमा 77 सालको राजनीतिको भिलेन र हिरो छुट्याउन सकिँदैन. एउटा कुनै पात्र केन्द्रित मात्रै छैन तर अब हिरोको रूपमा त गर्नुपर्ने देशको प्रधानमन्त्रीले नै हो अन्य राजनीतिक दलले भन्दा बढी. किनकि हामीले पोलिटिक्सको कोर्स एउटा दिशामा हिँडाइसकेपछि त्यसको प्रधानमन्त्रीको दायित्व हुन्थ्यो. उहाँले न हिरोको रोल खेल्न सक्नुभयो न भिलेनको रोल खेल्न सक्नुभयो. अब भिलेनको रोल खेल्न चाहिँ कोसिस गर्नुभयो तर त्यो आरोप तपाईँहरूलाई लगाउनु भएको छ. मलाई काम गर्न दिएन, म सफल हुँदैछु, म हिरो हुँदैछु भनेर उहाँहरूलाई ईर्ष्या जाग्यो, मेरो पपुलारिटी देखेर रिस गर्नुभयो उहाँहरूले र मेरा विरुद्ध चाहिँ एक किसिमको चक्रव्यूह रचियो र मलाई चाहिँ पदबाट हटाउन खोजियो भनेर उहाँले भन्नुभयो. यसरी भन्नुपर्छ, देशको लागि प्रधानमन्त्री पदमा कोही रहने अथवा नरहने कुराले राष्ट्रको भविष्य निर्धारण गर्दैन. राष्ट्रको भविष्य उसले लिएको सुरक्षा नीति, राष्ट्रिय सुरक्षा नीति कस्तो छ, विदेश नीति कस्तो छ, देश विकासको लागि लिएको नीति कस्तो छ, राष्ट्रका अधिकतम जनताहरूको हितका लागि उसले लिएको नीति कस्तो छ, हो यो कुराले राष्ट्रको भविष्यसँग सम्बन्ध राख्छ. प्रधानमन्त्री कोही व्यक्ति होस् या नहोस् भन्ने कुराले राष्ट्रले धेरै चासो गर्दैन. राजनीतिक दलले चासो गर्न सक्छ, आफ्नो दलले चासो गर्न सक्छ, तर समग्र जनताको लागि केपी ओली प्रधानमन्त्री हुनु र नहुनुले कुनै फरक पार्दैन. उसले सेवा खोज्छ, सेवा प्राप्त गरेको छ छैन त्यसमा उसले टिप्पणी गर्छ. दोस्रो कुरा, प्रत्येक प्रधानमन्त्रीलाई काम गर्न सजिलो हुँदैन, कुनै पनि पदमा बसेको व्यक्तिलाई काम गर्न सजिलो हुँदैन. आफ्नै पार्टीको अध्यक्ष आफ्नै पार्टीको प्रधानमन्त्रीका विरुद्ध तपाईँहरूलाई यो किसिमको यसरी बुझ्नु, यो सडकमा भएको चर्चासँग तपाईँ पनि संलग्न नहुनुहोस्, तपाईँ केमा संलग्न हुनुहोस् पहिले यसको थ्योरिटिकल बेस हेर्नुहोस्. आफ्नै पार्टीभित्र, आफ्नो सरकारभित्र, आफ्नो देशभित्र, आफ्नो समाजभित्र आफ्ना प्रतिपक्षहरू हुन्छन्. प्रतिपक्षहरूलाई न्यूनीकरण, प्रतिपक्षी भावनालाई न्यूनीकरण गर्ने कुरा दुईवटा कुराले मात्रै गर्छ. एक, तोकिएको जिम्मेवारी कुशल ढङ्गले पालना गरेमा. दुई, त्यस प्रकारका उत्पन्न हुने द्वन्द्व व्यवस्थापनको लागि सहभागितामूलक लोकतन्त्रको नयाँ आयाममा आफूलाई स्थापित गरेमा. सजिलो कसलाई छैन, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा उनलाई पनि गाह्रो थियो, गिरिजा प्रसाद हुँदा पनि गाह्रो थियो, मनमोहन हुँदा पनि गाह्रो थियो, को हुँदा गाह्रो थिएन, सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा पनि गाह्रो थियो, आफ्नै पार्टीभित्र गाह्रो, हरेकलाई हुन्छ. किनकि पार्टीले नै सबभन्दा बढी उसका कमजोरी र राम्रा पक्ष देखाएको हुन्छ. किनकि पार्टीले नै चुनावमा भोट मागेर जिताएको हुन्छ, पार्टीले नै भोलिको चुनावमा भोट मागेर अर्को सरकार बनाउनको लागि पहल गर्नुपर्छ. यसकारण पार्टीको सरकार सञ्चालन गर्ने प्रक्रियामा गहन, अहम र महत्त्वपूर्ण भूमिका र हस्तक्षेप पनि हुन्छ. किनकि नीतिगत रूपमा उसले त्यसलाई पक्रिनुपर्छ, भोलिको उत्तरदायित्व पार्टीले लिनुपर्छ जनताको बिचमा जाँदाखेरि. यसकारण यसलाई मिलाउने कामलाई उहाँले कहिले पनि मलाई काम गर्न दिएनन्, मलाई घेराबन्दी पारे, मलाई समाप्त गरे भन्नु भनेको चाहिँ एउटा तानाशाहको सपना जस्तो मात्रै हो. त्यो एउटा लोकतान्त्रिक मानिसले, लोकतान्त्रिक नेताले, लोकतान्त्रिक प्रधानमन्त्री. मलाई एउटा मनमा लागेको कुरा, आम जनतालाई लागेको कुरा, प्रधानमन्त्रीले यो भनिरहने, तपाईँहरूले होइन भनिरहने, त हो चाहिँ के मैले भन्न खोजेँ भने प्रधानमन्त्रीज्यूलाई तपाईँहरूले हटाउन खोजेको भनेर उहाँले जिकिर गरिरहनुहुन्छ. तपाईँहरू भन्नुहुन्छ होइन, उहाँलाई हामीले सुधार्न र सही गर्नुहोस् र तपाईँ सुध्रेर अगाडि बढ्नुहोस् भन्ने कुरा थियो. आज तपाईँको अगाडि फेरि उहाँलाई सुन्ने गरी भनौँ, उहाँले सुन्ने गरी भनौँ, हामीले उहाँलाई 5 वर्षका लागि प्रधानमन्त्री र पार्टी अध्यक्षको रूपमा महाधिवेशन हुनुभन्दा अगाडिसम्म एकीकृत पार्टीको अध्यक्षको रूपमा स्वीकार गरेका हौँ. यो कुरामा काहीँ कतै विरोध नभएपछि काम गर्दै जाँदा गल्ती गर्नुभयो, आलोचना गर्न नहुने, विरोध गर्न नहुने, यस्तो त कहिले पनि हुन सक्दैन. त्यो डेमोक्रेसी नै भएन, इन्टरनल डेमोक्रेसी पनि भएन, कन्स्टिट्युसनल कुरा पनि भएन. त्यसकारण उहाँले जे जति भन्नुहुन्छ, एउटा शक्तिशाली मानिसले जसले मिडिया कब्जा गर्छ, जसले राज्य सत्ता कब्जा गर्छ, जसले राज्य सत्ताका विभिन्न संरचनाहरूमा आफ्नो मात्रै उपस्थिति देखाउने कोसिस गर्छ, उसले गरेको प्रचार एउटा होला, तर सत्य के हो भने लोकतन्त्रमा विवाद, संवाद, प्रतिवाद सबै कुरा हुन्छन् र तिनको बिचबाट बनेको सरकार बनेको कामले नै पूर्णता प्राप्त गर्छ. त्यो नै पूर्ण हुन्छ, त्यो नै लोकतान्त्रिक हो भन्ने जुन सैद्धान्तिक मान्यता, नेतृत्वमाथि प्रहार भयो भनेर उहाँले जहिले पनि यो प्रश्न गरिरहनुहुन्छ. के अनौठो कुरा हो र नेतृत्वमाथि प्रहार त तपाईँ जहाँ बस्नुभएको छ त्यहीमाथि हुने नै प्रहार नेतृत्वमाथि हो नि. प्रहार भयो भने
तर प्रहारलाई सामना गर्ने तरिका नेतृत्वले के लिन्छ यसबाट बाटो अवलम्बन पूर्व एमालेको नेतृत्व भन्दा पूर्व माओवादीको नेतृत्वलाई बढी तपाईहरुले साथ दिनुभयो त्यो गलत कुरा हो वैचारिक साथ थियो या भनौ केपी ओली विरुद्धको चाहिँ षड्यन्त्र मात्र थियो दुनियाले सुन्ने गरी म एउटा कुरा यहाँहरुलाई प्रश्न पार्न चाहन्छु नेकपा भएपछि प्रचण्डले विधि पद्धति भन्दा बाहिर गएर कुनै निर्णय गर्ने कोसिस गरेको मलाई थाहा छैन त्यो स्पेस नपाएर पनि हुन सक्छ नि त हैन त्यो त्यो अर्को हो मनभित्र कसको के छ बुझ्न सकिन्छ तर जहिले पनि माधव कुमार नेपालले विधि पद्धति मापदण्ड प्रणाली र विधान अनुसार पार्टी चलाउने कुरा गर्नु हो एउटा समयमा आएपछि प्रचण्डले त्यही कुरालाई फलो गर्नु हो र त्यही त्यही एजेन्डालाई बोकेर उहाँ पनि हिँड्नु हो हैन अब विधानलाई पालना गर्ने एजेन्डा प्रचण्डले बोकोस् या चाहिँ माधव नेपालले बोकुन् वा फलानले बोकुन् जसले बोकोस् हैन जसले बोके पनि विधान पालना गर्ने कुरा त श्वाश्वत कुरा हो नि देशको संविधान पालना गर्ने कुरा पार्टीमा विधान पालना गर्ने कुरा त श्वाश्वत नगरी नहुने कुरा तपाईहरु विधानकै विधान सम्मतै हुनुहुन्थ्यो तपाईहरु हामी होइन क्या हामी एउटा कुनै पात्रको कुरा नगर्नुहोस् न तपाईँ म जो जहाँ बसेका छौँ यो देशको नियम कानुन संविधान अन्तर्गत हिँड्यौँ भने त्यसले हामीलाई स्वागत स्वीकार गर्छ यसको विपरीत गयौँ भने अन्तर्विरोध पैदा हुन्छ तर प्रधानमन्त्रीले तपाईँहरूलाई पदका लागि उहाँहरूको बार्गेनिङ गुर्पिजम गर्ने गुटगत भेला गर्ने यिनीहरूले मलाई सिद्ध्याउन खोजे यो उहाँमा अहिले पनि छ बाबा कसले भन्दैन राजा ज्ञानेन्द्रले पनि त्यसै भन्यो होला अराष्ट्रियहरूले मलाई सिद्ध्याउन खोजे भने होला अरूले के भन्यो होला हामीले के एजेन्डा उठाएको थियौँ त ज्ञानेन्द्रको समाप्ति हाम्रो एजेन्डा थिएन नि होइन प्रश्न पार्नुहोस् ज्ञानेन्द्रको अन्त्य होइन नि राजतन्त्रको अन्त्य भने हो नि होइन त ज्ञानेन्द्र होस् या त्यहाँ अर्को कुनै रामश्याम होस् राजतन्त्रको अन्त्यको कुरा गरे हो नि गणतान्त्रिक संविधानको कुरा गरे हो नि हामीले त्यही कारण पात्र त्यतिखेर त्यो त्यो ठाउँमा रहेको बेला पात्रले मलाई भने जस्तो लाग्छ होइन तर कुरा त त्यसको सिद्धान्तसँग जोडिएको छ नि त्यही कारण कुन बाटो अवलम्बन गरियो त्यहाँबाट हेर्नुपर्छ अब मलाई गर्नै दिएन काम भनेर कुन काममा कति बाधा पुग्यो नेपालको मेरो लक्ष्य मेरो सपना हो नि अधुरो हो मैले जनताको सपना पुरा गर्न पाएन भन्नुभएको होइन उहाँको कुरालाई धेर खण्डन गर्न जरुरी छैन क्या उहाँले टेबल टक केन्द्रीय कमिटीको बैठकमा गरे भइहाल्छ नि हामी त्यहीँ दिइहाल्छौँ नि उत्तर मिडियामा दुनियाँ एउटा कुरा सुनाउनुहुन्छ र हामीसँग छलफल त गर्नुहुन्न उहाँले मसँग सोधे हो नि जगन्नाथ मैले गरेको काममा तिमीले किन विरोध गर्यौ भन्दाखेरि म भन्नेछु नि उहाँलाई तपाईँ कुरा समाजवादको गर्नुहुन्छ अनि के अरे सहयोग चाहिँ दलाल पुँजीवादलाई गर्नुहुन्छ भनेर म प्रश्न गर्छु नि तर्क गर्छु नि त्यहाँ तपाईँ के अरे सुखी नेपाल समृद्ध नेपालीको कुरा गर्नुहुन्छ तर नेपालीहरूलाई दुःख दिने काम तपाईँ गर्नुभएको छ भनेर भन्ने ठाउँ आयो भने म भन्छु नि त्यहाँ त्यही कारण उहाँले त यदि मैले भनेको मलाई म जस्ता मान्छेलाई सन्तुष्ट पार्नु पऱ्यो भने उहाँले बोलाउने सम्झाउने हप्काउने बुझाउने गर्ने एउटा प्लेटफर्म छ त्यो प्लेटफर्म भनेको मेरो पार्टीको केन्द्रीय कमिटी हो उहाँले मलाई बोलाउन सक्नुहुन्छ म जस्ता हजारौँलाई बोलाउन सक्नुहुन्छ तपाईँले किन यसो भन्दै हुनुहुन्छ मैले गरेको राम्रो कुरालाई तपाईँ चर्चा गर्न सक्नुहुन्छ भन्न सक्नुहुन्छ यो विधिवत प्रक्रिया हो नि उहाँले विधान अनुसार केन्द्रीय कमिटीको बैठक बोलाएर केन्द्रीय कमिटीको बैठकमा आफ्ना प्रस्ताव राखेर ल तपाईँहरू फ्री हुनुहुन्छ तपाईँहरू के निर्णय हुन्छ गर्नुहोस् बहुमत एक भोटले भए पनि बहुमतले जे निर्णय गर्छ म त्यो मान्छु भनेर उहाँले आफ्नो लोकतान्त्रिक चरित्रलाई प्रदर्शन गर्न सक्नुहुन्छ त्यसो गरेको बेला तपाईँहरू नीति बनाएर दिनुहोस् म त्यसलाई कार्यान्वयन गर्छु भन्न सक्नुहुन्छ सिङ्गो पार्टीको केन्द्रीय कमिटी चाहिँ असक्षम एक्लै केपी ओली सक्षम हुन सक्दैन नि एक्लै केपी ओली सक्षम होइन एक्लै केपी ओली महान होइन सिङ्गो नेकपाको पार्टी नेकपा एमालेको पार्टी सदस्य भएको हुनाले उहाँलाई एउटा महानताको श्रेणीमा उचाल्ने कार्यकर्ता हुन् यसकारण कार्यकर्ताहरूले गरेको आलोचना सुझावलाई विरोध सम्झने हो अनि त्यसपछि म एक्लैले गरेको कुरा सबैभन्दा राम्रो हुन्छ सर्वोपरि हुन्छ तपाईँहरूलाई उहाँले एक नजरले हेर्नु भएको छ कि तपाईँहरू त विरोधी हो तपाईँहरू त केपी ओलीको पपुलारिटी देखेर हेर्नै नसक्ने मान्छेहरू भनेर उहाँको चाहिँ ठम्मै उहाँका समर्थकहरूको होइन अब यस प्रकारको कुपमण्डुकता होइन यस प्रकारको अत्यन्तै साँगुरोमा भएर तानासाही चिन्तन यो सद्दाम चिन्तन क्या यो सद्दाम हुसेनको जस्तो चिन्तन भनौँ न संसारका सबैभन्दा ठुल्ठुला निरङ्कुश शासकहरूले भन्थे के गर्थे त होइन तिनको चिन्ता के थियो त विरोध गर्नै हुँदैन थियो आलोचना गर्न हुँदैन थियो त्यो गर्दा सबै शत्रु हुन्थ्यो यसकारण अघि नै हामीले चर्चा गरेकै सन्दर्भबाट हामी हेरौँ कि मानिस उहाँका भक्त छन् अन्धभक्त दास जस्तो भएर बस्ने अन्धभक्तहरू होइन राम्रो मात्रै देख्नेहरू होइन अनि कि त मानिस उहाँका विरोधी मात्रै हुन पुगे बिचमा मान्छे नै छैन अहिले केपी ओलीको क्या
यो सडकमा आई लभ यु केपी ओली पूर्व माओवादीको ठुलो समूह एउटा भनौँ न 33-34 जनाको समूह नेकपा एमालेमा जानु तपाईँहरू पार्टीभित्रै फेरि जानु यो लगायतको विषयले पनि एउटा केपी ओलीको पपुलारिटी त तपाईँको शब्दलाई नै मैले अलिकता सच्याउनुपर्छ तपाईँहरू पार्टीभित्र जानु भन्नु गलत कुरा हो पार्टीमै थियौँ पार्टीमै छौँ पार्टी नै थियो म केपी ओली हामी सबै एकैचोटि एउटै माहौलमा छौँ म र केपी ओली भएको नेकपा भएको दिन पनि एउटै हो घन्टा पनि एउटै हो मिनट एउटै हो र सेकेन्ड पनि एउटै हो म र केपी ओली नेकपा एमाले भएको दिन घन्टा त्यो सेकेन्ड पनि एउटै हो होइन किनकि एउटै निर्णयले सर्वोच्चको निर्णयले तिमी आफ्नो ठाउँमा बस भने आफ्नो ठाउँमा बस्यौ एउटै सर्व एउटै चाहिँ निर्वाचन आयोगमा दर्ता गरेर हामीले पार्टी बनायौँ त्यही बेलादेखि हामी एउटै पार्टी पनि बन्यौँ त्यस कारण यो आउने जाने कुरालाई यतातिर धेर ध्यान दिनु भनेको त्यसो हो भने खतिवडाज्यू यो 77 सालमा राजनीतिमा कति नैतिकता देखियो मैले अघि पनि एउटा प्रश्न कोठाएँ तपाईँहरू नेकपा एमालेभित्र जानुभयो भन्ने सवालमा भलै म गलत हुन सक्छु स्वाभाविक रूपमा अदालतले एउटा फैसला गर्यो तपाईँहरू पुनर्जीवित या फेरि एकपटक तपाईँहरूको नामाङ्करण भयो भनौँ एकचोटिलाई त विलय भइसकेको थियो यस्तो परिस्थितिमा नेकपा एमालेभित्र तपाईँहरू नगइदिएको भए या प्रचण्डसँगै बसेर एउटा मोर्चाबन्दीमा नयाँ पार्टी खोलिदिएको भए त्यसले एउटा कम्युनिस्ट एकताको सन्देश जान्थ्यो भन्ने एउटा रहला दोस्रो कुरा प्रधानमन्त्रीज्यूले संसद डिजर्भ गरेको या त्यो भङ्गै गरिसकेपछि पनि पुनस्थापित हुँदा उहाँले राजनीतिमा या भनौँ यो राजीनामा नदिनु यी किसिमका अब कैयौँले भनौँ न मन्त्री पदै खाइ भनौँ न संसद पद नै नरहे पनि उहाँ चाहिँ मन्त्री भइरहनु पर्ने यसलाई कसरी बुझ्नुपर्छ मैले एक होइन अनेक पटक भन्ने गरेका छु राजनीतिमा नैतिकताको प्रश्न कानुनमा लेखा हुँदैन होइन त्यो आफ्नो ढङ्गले यो मेरो उत्तरदायित्व हो मैले यति धेरै आलोचना भोगेँ अथवा मैले गरेको पोलिसी फेल खायो अब मैले यो पदमा बस्न हुँदैन भन्ने कुराको सोच्ने अथवा जिम्मेवारी हस्तान्तरण गर्ने कुरा सोच्ने जस्तो कुरामा सोच्ने कुरा हो यो यो कसैले लेखाएर लेखेपछि त कानुन भइगयो नि होइन नलेखुन्जेल मात्र त्यसले नैतिकताको एउटा आदर्शको होइन स्थानतामा एउटा एउटा किसिमको जस्तो तपाईँहरू पनि केही दिन ढिला भएर तपाईँहरू यदि प्रचण्डैसँगै बसिदिएको भए एक किसिमको एकताको सन्देश कार्यकर्तामा जान्थ्यो कि होइन यसमा यसमा बुझ्नुपर्ने कुरा छ सर्वोच्च अदालतले गरेको निर्णयकै बारेमा सबभन्दा पहिलो मेरो प्रतिक्रिया भन्नुहुन्छ भने यो निर्णय षड्यन्त्रमूलक थियो यो पार्टीको नामाङ्करणको सवालमा नामाङ्करणको सवालमा गरेको षड्यन्त्रमूलक थियो बिल्कुल अपरिपक्व थियो यसले संविधानका आधारहरू टेकेको छैन माग गरेको जसले जे माग गरे हो त्योभन्दा बाहिर गएर फैसला गरेका छ त्यसकारण यो डिजाइनमा को को संलग्न थिए अथवा न्यायाधीशहरूको बुद्धिहीनता मात्रै थियो यो चाहिँ मलाई थाहा छैन तर म यसलाई बुद्धिमान काम भनेर देख्दिनँ यहाँ सेटिङ नै भन्नुहुन्छ यो के हो त्यसमा तपाईँहरू अर्थ लगाउनुहोस् मागेको थियो नामको विवाद उसले पार्टी नै फुटाइदियो होइन त अलग पारिदियो त्यस कारण यो जस्तो विवेकहीन न्यायहीन न्याय होइन न्याय मरेको न्याय योभन्दा अर्को घटनाक्रम हुनसक्छ जस्तो मलाई लाग्दैन राजनीतिमा अब यस पछाडि अब उता फर्केर जाउँ पार्टी अलग अलग बनाइयो बनाएपछि हाम्रो पार्टी के थियो त हामीले जन्मेको सङ्घर्ष गरेको के थियो त भने पार्टीले के गरिदियो सर्वोच्चले के गरिदियो भने 9 महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कमिटी त्यसलाई उसले एमाले मानेको थियो त्यो जुन कुरा हामी केन्द्र निर्वाचन आयोगमा जहाँ दर्ता थियौँ त्यो पार्टी त त्यहाँ दर्ता थियो नि हाम्रो केन्द्रीय कमिटीको सदस्यका नामसहितको त्यहाँ दर्ता थियो नि होइन त्यसका आधारमा हामीले तल बनाएका कमिटीहरू जीवित भए नि हो ती पुनर्जीवित भएको निर्वाचन आयोगमा हाम्रो नाम दर्ता भएको जे चिज थियो त्यो चिज बिउज्या थियो त्यो चिज बिउजेपछि हामी सबै एमाले थियौँ अब सर्वोच्चले त्यो चिज बिउजायो अब माओवादीलाई पनि त्यही ढङ्गले निर्वाचन आयोगमा जे दर्ता भएको थियो त्यही बिउज आयो होइन त अब हामीले के गर्ने भन्ने कुरा एउटा राजनीतिक निर्णय लिनुपर्ने बेला थियो यो कुनै कानुनी निर्णय हुँदैन थियो त्यो बेलामा कानुनी निर्णय त सर्वोच्चले किनेर लगाइसकेको थियो राजनीतिक निर्णय लिएर अब एकतालाई जोगाउनको निम्ति हामी एमाले पनि छोड्ने माओवादी पनि छोड्ने पुनः एकीकरण गर्ने पुनः अर्को नाम राखेर जाने भन्ने एउटा अप्सन थियो त्यो अप्सनमा केपी ओली सोझै विरोधी देखिनु भयो होइन अब हामीले केपी ओली बाहेक अरूले के सोच्नु पऱ्यो भनेदेखि लिगल्ली एक ठाउँमा छ एक्लै एकीकरण गरेर त एकीकरण हुँदैन त्यो सम्भावना थिएन एउटा समूह जान सके एक्लै एकीकरण त त्यो त जाने पो हुन्थ्यो त एकीकरण हुँदैन थियो नि त तपाईँहरू एमालेमा फर्किसकेपछि या एमालेमै रहे तापनि अहिले अपमानजनक अवस्थामा तपाईँहरू बसिरहनु भएको छ किन होइन मान अपमान भन्ने कुरा के हुन्छ भने एउटा घरमा बसेपछि हुन्छ जस्तै केपीहरूले मलाई मानेनन् वास्ता गरेनन् भन्नुभयो भने जस्तै आज माधव नेपाललाई पनि मानेनन् वास्ता गरेनन् भन्ने पर्या होला नि होइन यो मान अपमान भने घरभित्र हुने कुरा हो
परको मान्छेलाई एक दिन देख्दा मानै मात्रै पनि गरौँला, तर घरभित्र मान अपमान रिसो चाहिँ विभिन्न खालका वाद प्रतिवाद हुने नै घरभित्र हुन्। आज ती अपमानलाई हामीले पार्टीभित्रको घरभित्र नियमअनुसार समाधान गर्नुहोस्, विधानअनुसार समाधान गर्नु। 2077 को आज अन्तिम समय अन्तिम घडीमा हामी बहस गरिरहँदा खतिवडाज्यू, यो 77 सालमा नेकपा एमाले दुई चिरा जस्तो देखिएको छ। नेकपा एमालेकै सवालमा म कुरा गर्दैछु, 78 सालमा नेकपा एमाले दुई भइसक्छ या एक भएर चाहिँ कसरी अगाडि बढ्छ, के हुन्छ स्ट्राटेजी, के हो आशा, हाम्रो प्रयास, हामीले गरेको आजसम्मको क्याम्पेन अभियान जे चलाइरहेको छौँ, पार्टीलाई एकताबद्ध बनाउन, कार्यकर्तालाई जागरुक बनाउँदै हामी सङ्गठन विस्तार गरौँ भनेर लागिरहेछौँ। पार्टीको एकतालाई तोड्नका निम्ति पार्टीको अध्यक्ष बिना, पार्टीका महासचिव बिना यो सङ्गठन कस्तो सङ्गठन हो, कसको सङ्गठन हो? पार्टीको अध्यक्ष र महासचिवले गरेका क्रियाकलापहरूको विरुद्धमा कार्यकर्तालाई सजग बनाउनु, जनमत तयार गर्नु र आदर्शवान कार्यकर्ताहरूलाई सङ्गठित ढङ्गले पार्टीका नेतृत्व पङ्क्तिबाट गरेका गलत क्रियाकलापको विरुद्धमा उनीहरूलाई सङ्गठित गर्नु नै आजको हाम्रो। भने 2078 सालमा नेकपा एमाले भित्रैको एउटा समूह, माधव नेपाल झलनाथ खनाल समूह जसरी आज इङ्गित गरिएको छ बाहिर मिडियामा, नयाँ पार्टी खोलेर सुखद समाचार आउँछ कि पार्टीभित्रै बसेर अन्तरसङ्घर्ष जारी रहने, त्यो फेरि एउटा एक किसिमको झगडा चलिरहन्छ। नयाँ पार्टी खोल्नु पनि सुखद होइन, पुरानै पार्टीमा यसै प्रकारको लडाइँ लड्नु त झनै सुखद होइन। अनि गर्ने के त हो, गर्ने के त भन्नेको बिचमा सोच्ने साझा बुद्धि, कमरेड केपी ओली सहितको बुद्धि, माधव नेपाल र केपी ओली सँगै टेबल टक गरेर निकाल्ने बुद्धि, अन्त त्यो सँगसँगै शीर्ष नेताहरूको संवाद, यसको एउटै मात्र हतियार के हो, एकताको आधार। एकताको आधार हो 75 साल जेठ 2 गतेसम्म भएको 9 महाधिवेशन एउटा निर्वाचित केन्द्रीय कमिटी जो निर्वाचन आयोगमा दर्ता भएको छ हो, त्यो केन्द्रीय कमिटीको बैठक बस्नु र त्यसलाई बिउजाउनु यसको एकताको आधार हो। मसँग केपी ओली जतिसुकै रिसाउनुहोस् अथवा म उहाँलाई जति म उहाँसँग जतिसुकै रिसाउँ, माधव नेपाल र केपी ओलीको बिचमा जतिसुकै तनाव होस् या नहोस्, मित्रता होस्, जे भए पनि हामी रिसाई रिसाई झगडा गरी गरी तनाव सिर्जना भई भई हामी एक जब नेकपा एमालेको 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी अर्थात् 75 साल जेठ 2 गतेसम्म रहेको केन्द्रीय कमिटीको बैठकमा पुग्छौँ, हाम्रो सबै एकता भयो त्यहाँ। यो गठन गरिएको एकातिर उहाँहरूले चाहिँ तपाईँहरूकै पदहरूलाई चाहिँ खारेज गरिदिनु, जिम्मेवारी दिएकोलाई चाहिँ कोल्याप्स गरिदिए जस्तो देखिनु, अर्कोतिर चाहिँ एक कदम दुई कदम अगाडि गइसक्नुभएको छ प्रधानमन्त्रीज्यू कि महाधिवेशनका लागि कयौँ पदाधिकारीहरू उहाँले चाहिँ राखेर चाहिँ महाधिवेशनमा जाने मिति समेत तय गरिसकेको अवस्था, अर्कोतिर तपाईँहरू सङ्गठन विस्तारको क्रममा चाहिँ विभिन्न जिल्लामा चाहिँ समानान्तर गठन गरिरहँदा अब यो दुई ध्रुवमा गएको पार्टी कसरी फेरि एक ठाउँमा आउँछ? सबैले सुन्नै बुझ्नै पर्ने कुरा छ, केपी ओलीले एउटा टर्निङ पोइन्टमा पुगेपछि ल म 75 साल जेठ 2 गतेको केन्द्रीय कमिटीमा फर्किन्छु भन्नुहुनेछ, त्यो टर्निङ पोइन्ट भने एउटा टर्निङ पोइन्ट आउँछ यो देशको राजनीतिमा, देशको राजनीतिमा एउटा त्यस्तो टर्निङ पोइन्ट आउन सक्छ, त्यो अहिले त्यसको धेरै व्याख्या नगरौँ किनकि ज्योतिषशास्त्र जस्तो हुन्छ, तर मेरो एउटा अनुमान हो उहाँले त्यसो गर्नुहुनेछ, तर जुन बेला गर्नुहुनेछ त्यो धेरै ढिला भइसकेको हुनेछ। उहाँले माधव नेपालहरूलाई अप्ठ्यारो पार्नको निम्ति मैले यस्तो बुँदा ल्याउनुपर्छ भनेर ल्याउने मात्रै हो, त्यो गर्नका लागि ल्याउने होइन, तर उहाँ एक दिन त्यसो भन्नुहुनेछ, आउनुहोस् 75 जेठ 2 भने उहाँ अल्पमतमा पर्ने सिचुएसन आइसकेपछि होइन, उहाँ आज अल्पमतमा हुनुहुन्छ र यो केन्द्रीय कमिटीको बैठक बोलाइरहनु भएको छैन, आज अल्पमतमा हुनुहुन्छ र त्यो केन्द्रीय कमिटी त्यो स्थायी कमिटीको बैठक उहाँ बोलाउनुहुन्न, उहाँ के अल्पमतमा पर्छु भन्ने उहाँलाई डर छ र पोलिट ब्युरोको बैठक बोलाउनुहुन्न, नेकपा एमालेको 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको उहाँ बैठक नबोलाई, बहुमत फेस नगरी, कमिटीको बैठक फेस नगरी एक्लै सर्वसत्तावादी ढङ्गले सरकार सत्ता चलाउन चाहनुहुन्छ होइन, तर अब घटनाक्रम कहाँ पुग्न सक्छ भने जब चुनावको घोषणा गरेपछि त फेरि माधव नेपालको भोट पनि चाहिने होला नि केपी ओलीलाई, त उहाँले भन्छन् टिकट उहाँ जित्दै जित्नुहुन्न, हिजो कार्यक्रम होइन जित्नुहुन्न होला, ठिक छ, त उहाँलाई भोट त चाहिन्छ होला नि, दमकमा पनि माधव नेपालका समर्थकहरू छन् नि, हजारौँ मान्छे छन् नि, तिनले पनि भोट हाल्नुपर्छ होला नि त केपी ओलीलाई होइन, हो त्यस्तो बेला उहाँले के ल भइगयो एकजना जितेर देखाउनुहोस् भनेर च्यालेन्ज गर्नुभयो, ए बाबा हार्ला कि एकजना जित्ने एकजना हार्नेको त प्रश्नै रहेन, राजनीतिमा अनगिन्ती सम्भावना छन्, नउठ्ला जित्ने चाहिँ उठ्ला नि, हामीले अर्कालाई समर्थन गर्छौँ। टिकट चाहिँ कसले दिन्छ भोलि तपाईँहरूलाई, के को आउँदो निर्वाचनमा तपाईँहरूलाई टिकट कसले दिने, प्रधानमन्त्रीले त दिने सम्भावनै देखिन्न, होइन यो राजनीतिको अनगिन्ती सम्भावनाहरूको बिचमा एउटा प्रधानमन्त्री मात्रै यो देशको महानायक होइन, पार्टी अध्यक्ष त होइन, पार्टी अध्यक्ष नहुँदासम्मलाई पार्टी अध्यक्ष हो आजको लागि हामीले मान्नुपर्ने, अहिले अध्यक्ष पनि होइन उहाँ, आयोजक कमिटीको संयोजक मात्रै हो उहाँ, उहाँले भने हुन्छ त्यो पनि अवैधानिक हो उहाँ,
उहाँ अवैधानिक भएको हुनाले त उहाँले गरेको निर्णयहरू हामी मानिरहेको छैनौँ त होइन त्यस कारण चाहिँ केपी ओलीले के गर्नुहोला भनेर राजनीतिमा पाइला त चालिएला तर केपी ओली सर्वसरी सर्वसर्वा हो भनेर मात्रै पाइला चालिँदैन भन्ने कुरा केपी आज नेकपा एमाले फुटको सङ्घारमा पुग्नुको दोषी को हो त आज नेकपा एमाले रन्छ कि रहँदैन अब कस्तो हुने हो नेकपा एमाले फुटको सङ्घारमा पुग्नु पुग्दा पुग्दाको परिणाममा यसको महत्त्वपूर्ण र सम्पूर्ण जिम्मेवार केपी ओली हो अरू त सहयोगी मात्रै हुन् उहाँका उहाँ प्रथम हुनुहुन्छ उहाँको दोस्रो जलनाथ खनाल उहाँको तेस्रो माधव कुमार नेपाल वरिष्ठताको हिसाबले भनौँ न अनि त्यस पछाडि उपाध्यक्षहरूको श्रृङ्खला जोडौँ त्यसमा हो यी सबै मान्छेहरू उहाँको विरुद्धमा कसरी भयो त अध्यक्षका उपाध्यक्ष र वरिष्ठ नेताहरू विरुद्धमा कसरी भयो त के कारणले भयो कुन विधि प्रक्रियाका कारणले भयो त ती सबै त निर्वाचित थिए सबै महाधिवेशनबाट निर्वाचित थिए यी सबै समाप्त भएर उहाँको चाहिँ अरूलाई चाहिँ समाप्त गरेर अध्यक्ष र महासचिव मात्रै जीवित कसरी भयो त उहाँकै नियम अनुसार मलाई एउटा मनमा लागेको प्रश्न आम जनतालाई पनि लागिरहेको होला तपाईँहरू नेकपा एमालेको या भनौँ केपी शर्मा ओली प्रधानमन्त्री पार्टी अध्यक्षले बोलाएको बैठकमा जाने नजाने कन्डिसनमा हुनुहुन्छ अहिले पनि जाने कि नजाने सकभर त नजाने नै हुनुहुन्छ तपाईँहरू जानै भएको छैन अब तपाईँहरूलाई सचेर आउनुहोस् तपाईँहरू पनि त्यस्तो गर्ने कन्डिसनमा हुनुहुन्न प्रधानमन्त्री ब्याक हुने सिचुएसन छैन चाहिँ यसको मिलन बिन्दु चाहिँ कहाँनिर हुनसक्छ क्या तपाईँहरू केही समय अलमल लिएकै राम्रो किनकि तपाईँहरूलाई धेरैवटा प्रश्नको उत्तर दिन थालेपछि धेरैवटा बिग्रिन्छ क्या एक यो मैले कुनै अनादर गर्न भने होइन दोस्रो कुरा के हो भने देशको राजनीति नै यति पेचिलो छ जसले गर्दा ट्याक्कै यही निकास निक्लिन्छ भन्ने छैन प्रधानमन्त्रीले सिर्जना गरेको एउटा यस्तो प्रकारको नेटवर्क छ उहाँको नेक्सस होइन त्यो उहाँको माखे साङ्लो यस्तो छ उहाँको माखे साङ्लोमा परेर आज एउटा जसपा भन्ने पार्टी छ त्यो निक्लिनै सक्दैन आफ्नो स्वतन्त्र निर्णय लिनै सक्दैन आफै विभाजित हुन्छ एउटा एउटा कुरा गर्छ अर्को अर्को कुरा गर्छ होइन त अब प्रतिपक्षमा बस्या छ प्रधानमन्त्रीको विरुद्धमा बोल्छ बेला मौकामा तर प्रधानमन्त्रीलाई सत्ता छोड चाहिँ भन्न सक्दैन कि भनेपछि त अर्को ठाउँमा पुगिने हो हेर्नुहोस् है त्यस कारण यस्तो खालको माके साङ्लो षड्यन्त्रको जालोभित्र खेलिरहनु भएको छ उहाँहरू एक दोस्रो कुरो नेपालको राजनीतिमा खेल्ने नेपाली मात्रै खेलाडी छैनन् केही विदेशी खेलाडीहरू छन् एजेन्ट हायर गरेका छौँ त्यसो होइन हायर गरे होइन ती आफै आउँछन् कसैले हायर गरे होलान् कहिले कोही आफै आउँछन् आफ्नो स्वार्थले आउँछन् त्यस कारण चाहिँ अब ती खेलाडीहरू छन् विदेशी खेलाडीहरू ती खेलाडीहरूले के गर्दैछन् भन्ने कुराले देशको राजनीति निर्धारण गर्ने आजको परिस्थिति ओके अब म जस्तो अहिले सत्ता समीकरणको सवाल आएको छ पार्टीभित्रको एक किसिमको द्वन्द जारी छ तपाईँहरूको यस्तो परिस्थितिमा जनता समाजवादी पार्टीको यहाँले नाम लिइसक्नु भएको छ कङ्ग्रेस माओवादी केन्द्र र अहिलेको तपाईँहरूको पार्टी तपाईँहरू विशेष गरी पार्टीभित्रको एउटा समूह आज प्रधानमन्त्रीको विकल्प खोज्ने पक्षमा हो या प्रधानमन्त्रीलाई नै कन्टिन्युटी गर्ने र माओवादी केन्द्रको समर्थनमै जारी राख्ने के हो तपाईँहरूको धारणा हेर्नुहोस् मुख्य कुरा के हो भने देशमा कम्युनिस्ट पार्टीको सरकार बनाउनुहोस् केपी ओलीले हाम्रो विनम्र आग्रह अनुरोध छ कम्युनिस्ट पार्टीको सरकार जोगाउनुहोस् उहाँको थोरै पनि मनमा कम्युनिस्ट पार्टीप्रति आस्था विश्वास नैतिकता सबै कुरा छ भने सर्वोच्चले मात्रै पार्टी फुटाइदिएको हो हामी त मन भावनाले त एउटै पार्टी बन्दा मात्रै यो मुलुकमा कम्युनिस्टहरूको मूल प्रभावीकरण गर्न सक्छौँ र राष्ट्रको राजनीतिको प्रमुख शक्ति बन्छौँ बनेका थियौँ भोलि पनि बन्छौँ भन्ने हो भने कमरेड केपी ओलीले माओवादीसँगै वार्ता गर्नुहोस् र दुईवटा मिलेर बहुमतको सरकार बनाउनुहोस् हाम्रो सबभन्दा पहिलो मान्यता यही हो माओवादी र केपी ओली अथवा नेकपा एमालेको बिचमा छलफल हुँदा सहमति केपी ओलीको नाममा जुट्छ भने त्यसलाई पनि ओके गर्नु पर्ला अर्काको नाममा जुत्छ त्यसमा पनि ओके गर्नु पर्ला होइन केपी ओली बाहेक अरू पनि धेरै छन् केपी ओलीले पनि समर्थन गर्ने मान्छेहरू होलान् माधव नेपालले पनि समर्थन गर्ने मान्छेहरू होला अर्को तेस्रो पात्र पनि जन्मिएला त्यसमा त्यो प्रतिगमनकारी भनेको व्यक्तिसँग पनि यो सम्बन्ध फेरि जोडिन सक्छ पहिलो कुरा त चित्त मिल्छ फेरि पनि यहाँनिर प्रतिगमनकारी त उहाँले त्यो प्रतिगमनकारी त उहाँ पराजित भइसक्नु भयो त उहाँको प्रतिगमन त सच्याएर फेरि कहाँ आइसक्यो भनेदेखि संसद पुनर्स्थापना भयो नि होइन उहाँले गलत गर्नुभएको थियो त्यो गल्तीलाई त सर्वोच्चले सच्याइदियो नि त्यहाँनिर होइन त्यसकारण सहकार्यका सम्भावना कुरा गरे पहिलो प्राथमिकता हो कम्युनिस्टहरूको सरकार बनाउनुहोस् दोस्रो प्राथमिकता हो अरूको सहमति लिएर आफ्नो नेतृत्वमा नेकपा एमालेको नेतृत्वमा सरकार बनाउनुहोस् होइन अब यति दुईवटा कुराभन्दा बाहिर त जे पनि हुनसक्छ जसले जसलाई पनि सहयोग गर्न सक्छ त्यो त अनौठो कुरा होइन तपाईँहरूलाई कारवाही गरिसकेका छ भोलि गएर फेरि सांसद पद पनि खाइदिनुहुन्छ कि भन्ने डर पनि होला हेर्नुहोस् जब मान्छेले जब मृत्युसँग डराउँदैन जब मान्छे मृत्युसँग निर्भय भएर बस्छ त्यो मान्छेलाई केही कुरासँग डराउँदैन
यो ठिक गर्यो भन्नेहरु पनि छन् नि त के भन्छ के भन्नु हुन्छ त्यो धरतीमा जति हुन्छ नि हेर्नुस् यहाँ कस्ता कस्ता छन् कारबाही गरे यिनले ठिक गर्यो भन्नेहरु छन् हेर्नुस् ए बाबा चाल सोबराज भन्ने हाम्रो नेपाली जेलमा थियो हैन उसका फ्यान नेपालमा कति थिए हैन अब मैले एउटा उदाहरण दिएको यता फ्यान भएको थुप्रै छन् सडकमा थुप्रै हालका डनहरु जेल पर्छन् तिनका पक्षमा जुलुस निकाल्नेहरु कति हुन्छन् हैन त्यसकारण के हो भने यस्तो भीड तन्त्र त्यस प्रकारको सोच भएका मानिसहरु हुँदैनन् भन्ने होइन केपी ओली पनि एउटा लामो समयसम्म राजनीतिक संघर्षमा होमिएर आएको व्यक्तित्व हो नि त्यसले गर्दा उहाँका समर्थकहरु हुँदैनन् भन्ने होइन तर समर्थनहरुले गरेको समर्थन र उहाँको नेतृत्वमा मुलुक कता जाँदैछ कम्युनिस्ट पार्टी कता जाँदैछ यो ओरालो लाग्दैछ कि उभो लाग्दैछ यो अहिले भएको तडक वडक दिएछ एकछिन यो आज प्रधानमन्त्री केपी ओलीले चाहिँ देशलाई कहाँ लगिरहनु भएको छ त तपाईहरुको विचारमा देशलाई उहाँले चाहिँ समाजवादको बाटोमा लगिरहनु भएको छैन चरम दक्षिणपन्थी पुँजीवादी दिशामा हिँडाइरहनु भएको छ एउटा दोस्रो कम्युनिस्ट आन्दोलनलाई विसर्जनको दिशामा हिँडाइरहनु भएको छ अर्थतन्त्रमा उहाँ समाजवादी होइन उहाँ पुँजीवादी नै हो उहाँका नीतिहरूले त्यही कुरा बताउँछन् होइन उहाँ चाहिँ त्यसमध्ये पनि दलाल पुँजीवादीहरूलाई अराष्ट्रियहरूलाई संरक्षण गर्दै हिँड्नु भएको छ होइन जोसँग साँठगाँठ गएर जसको जसका हितका लागि काम गरियो त्यसैका लागि नीति बनाउनु पर्ने त परिस्थिति भइगयो होइन त्यसकारण उहाँ चाहिँ उहाँ अर्थतन्त्रमा उहाँ प्रतिक्रियावादी दक्षिणपन्थी पुँजीवादी यो दिशामा हुनुहुन्छ राजनीतिमा चाहिँ उहाँले कम्युनिस्ट आन्दोलनलाई तहनस पार्ने कमजोर पार्ने आफू सत्ता प्रधानमन्त्री आज केपी शर्मा ओली कम्युनिस्टलाई होइन मेरो विश्लेषणमा र हामी धेरैको विश्लेषणमा अब कम्युनिस्ट चरित्रको कम्युनिस्ट नेता होइन उहाँ प्राविधिक रूपले नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष चाहिँ हो तर उहाँसँग कम्युनिस्ट चरित्र चाहिँ समाप्त यो जनताको बौद्धले जनवादको चाहिँ ब्यानर झन्डा या एक किसिमको उहाँले यो प्रवचन गरिरहनुहुन्छ यसलाई कसरी लिनुहुन्छ त होइन त्यो एउटा थ्योरी त्यही नामबाट म यो ठाउँमा आइपुगेको छु त्यो नामबाटै मैले म केपी ओली भएँ त्यो नाम त्यही ब्रान्डबाटै मैले बेच्नु पऱ्यो नि सामसङ भनेर लेखेँ जस्तै होइन अब एलजी भनेर लेखेँ जस्तै अब यस्तो ब्रान्ड हुन्छ नि जुन होइन अब एप्पल भने जस्तै अब यस्तो ब्रान्डमा अलिकता माल सामान कमसल भयो भने पनि त ब्रान्ड हेरेर बिक्री हुन्छ नि होइन बोतल भित्रको के छ थाहा छैन बोतल बाहिरको लेप चाहिँ यही ब्रान्डमा उहाँको एउटा चाहिँ राम्रो चर्चा आएको व्यक्तित्व बने हुनाले यो ब्रान्ड छोड्नुहुन्न तर यसको आत्मा जबजको आत्मा सबैभन्दा पहिले मार्ने नेपाल कम्युनिस्ट पार्टीको नेकपा एमालेको हँसिया अथवा अङ्कित झण्डालाई हृदयले आस्थाको हिसाबले च्याचुत पार्ने हो यो काम कसैले गरिरहेको छ भने आज केपी ओलीले गर्नुभएको छ त्यस कारण जनताको बौद्धले जनवाद उहाँको आस्था होइन उहाँको आस्था जनताको बौद्धले जनवादको नाम लिएर अथवा के गरेर हुन्छ म प्रधानमन्त्रीमा टिकिरहन्छु टिकिरहन्न मेरो सत्ता चल्छ कि चल्दैन भन्ने नभए त त्यो एकीकरण गरेकै दिन प्रचण्ड र उहाँले गोप्य कोठामा बसेर सम्झौता गरेर जनताको बौद्धले जनवादलाई उहाँले मारेर जनताको जनवाद भन्ने नाम लेख्ने सहमति गर्नुभएको थियो उहाँले एक्लै गरे हो त्यो होइन त्यो बेला उहाँ जनताको बौद्धले जनवादी हुनुहुन्न थियो जब प्रचण्डसँग रिस उठ्दै गयो अनि उहाँले जनताको बौद्धले जनवादको पक्षमा मान्छेलाई कुरा गर्न लाउनु भयो जब अहिले पार्टी अलग अलग भयो अब उहाँ जनताको बौद्धले जनवादको प्रखर व्याख्या त बन्ने कोसिस गर्दै हुनुहुन्छ यसकारण जनताको बौद्धले जनवाद जनवाद समाजवाद कुनै पनि राष्ट्रवाद देशभक्ति यी सबै कुरा केपी ओलीले तिनलाई आफू कुर्सीमा टिक्ने टुल्स मात्रै बनाउन चाहनुहुन्छ त्यो प्रति निष्ठा राख्नुहुन्न भन्ने बुझ्नुपर्छ अब अहिले पनि मान्छेले के भन्छन् भने नेपालमा यति शक्तिशाली यति पपुलारिटी या यति धेरै सत्तामा टिकिरहने नेता आजसम्म थिएन उहाँलाई हटाउने कसरत त भइरहेछ तर हटाउन सक्ने अहिले पनि तागत देखेन यस्तो परिस्थितिमा साँच्चीकै प्रधानमन्त्री यति जब्बर यति बलियो यति आँटिलो र यति दृढका साथ कुर्सीमा टिक्नुको पछाडि कारण के हो हेर्नुहोस् अघि मैले एउटा कुरा भने जसलाई तपाईँले गहिरो गहिरी महसुस गर्नुपर्छ नेपालको राजनीतिमा नेपालीले मात्रै खेलिरहेको भए केपी ओलीको सरकार अति नै ढलिसक्थ्यो नेपालीले मात्रै खेलेको भए किनकि माओवादी अलग पार्टी भइसकेको थियो कङ्ग्रेस प्रमुख प्रतिपक्षी नै भइहाल्यो त्यही प्रमुख प्रतिपक्षी नै ठुलो नभए पनि सानो दलको रूपमा प्रतिपक्षी त जसपा पनि छँदैछ ती मिल्दाखेरि केपी ओलीको सरकार त ढलिहाल्छ भने प्रधानमन्त्रीको आज जगलाई चाहिँ बलियो बनाएर चाहिँ टेकानु लगाएको यति कुरा सम्झाउनुहोस् न मैले तपाईँलाई प्रश्न पार्ने एउटा समय हेर्नुहोस् यी तिनवटा दल मिले त बहुमत पुगिहाल्थ्यो सरकार ढलिहाल्थ्यो होइन यी तिनवटा दल के मिल्दैन त अब तपाईँले सम्झाउनु शेरबहादुर देउवाको अभिव्यक्ति सुन्नुहोस् देउवाको अभिव्यक्ति सरकार ढाल्नेतिर भन्दा पनि सरकारसँग सौदाबाजी गर्ने पहिलो सौदाबाजी गरेर टिकिराख्ने अनि चुनावतिर जानेर त्यहाँबाट पो म बहुमत ल्याउँछु भन्ने दिशातिर छ हो एक
दोस्रो कुरा जसपाले हाम्रो कम्युनिस्ट एमालेको सरकार अथवा केपी ओलीको नेतृत्वको सरकारले गरेको राम्रो कामको चर्चा मैले कहीँ पनि गरे सुनेको छैन, कहीँ पनि चर्चा गरे सुनेको छैन, संसदमा चर्चा गरे सुनेको छैन, होइन यो नराम्रो नै हो भनेर भनेको सुनेको छु। उसले आन्दोलनै गर्यो नि, आन्दोलनै गरेछ तपाईँले देखिरहनु भएको छ। तर अब सम्झनु, अहिले यतिखेर रेशम चौधरी लगायतको नागरिकता विधेयक आदि आदि माग पुरा गर्नको निम्ति भनेर ऊ सौदाबाजी गरिरहेछ, ऊ अवाञ्छित अथवा गलत अनैतिक राजनीतिक यात्रामा हिँडिरहेछ भन्ने देखिन्छ त्यहाँनिर, होइन? अब त्यो अनैतिक प्रकारको राजनीतिक यात्रामा हिँडेपछि कसको के लाग्छ? र त्यो अनैतिक प्रकारको राजनीतिक यात्रा पनि एक्लैले गरिरहेछ, होइन, कसैको इसारामा गरिरहेछ भने रिमोट अन्तै छ, रिमोट अन्तै छ चलिरहेछ, होइन? त्यसले गर्दा जब तपाईँ राजनीतिकमा नैतिकताको नीतिको समाप्त हुन्छ र नीतिहीनताको सुरु हुन्छ, त्यो बेलामा कमरेड केपीओलाई पनि त्यस्तै यस्तै नीतिहीनहरू नै चाहिएका छन्, लोभी, स्वार्थी, भ्रष्ट, पापी, माफिया, दलाल, यिनीहरूको घेरामा उहाँ पनि रमाउन चाहनुहुन्छ, अर्का पनि त्यसै गर्छन्। भनेपछि अलिकता 5-10 भोटले सरकार ढल्ने र नढल्ने कुरो निर्धारण हुन थाल्यो नि अहिले। त्यस कारण हो नैतिकताको अत्यन्तै ठुलो खडेरी परेको कारणले नै केपी ओलीको सरकार टिकिरहेछ। मेरो मनले केपी ओलीको सरकार टिकाएर टिकायो होइन, बहुमत भएर टिकाए पनि होइन, अब प्राविधिक रूपले टिकिरहेछ। हिजो अस्ति चुनौती देख्नु भएन मलाई यहाँनिर जस्तो तपाईँले अघि विदेशीको इसारामा या विदेशीकै सहयोगमा चाहिँ कुनै न कुनै बाह्य तत्त्वको भनौँ न एउटा सहयोगका कारण टिकिरहनु भएको भन्नुहुन्छ तपाईँहरू, तर यही आरोप फेरि तपाईँहरूलाई लाग्छ विदेशीको इसारामा हो नि मलाई हटाउन खोजेको हो, उहाँहरू त अरूको इसारामा चलिरहनु भएको छ भन्ने आरोप किन लाउनुहुन्छ? यो तर्कहरू धेरै हुन्छन् मान्छेले गर्ने, कतिपय तर्कहरू चाहिँ के छ भने सतहमा शून्यको आधारमा मान्छेले धारणा बनाएर गर्छ, कम्फर्टेबलको कुरा हेर्नुहोस्, होइन त्यो पनि धेरै ठुलो कुरा होइन। मैले सिङ्गो त्यसको चाहिँ इन्टरभ्यूको श्रृङ्खला हेर्दाखेरि मेरा छिमेकी देशहरूलाई पनि कम्फर्टेबल सरकार चाहिँ चाहिन्छ नि त, हाम्रो नेपालमा बनेको सरकार उसलाई कम्फर्टेबल फिल हुन्छ भने राम्रो भयो नि त भन्ने आशयमा तिन दलको भन्नुभएको छ, कङ्ग्रेस हामी र तपाईँको जसपा मिलेर कम्फर्टेबल बन्छ भन्नु, त्यो अर्को कुरा, अहिले एक महिना डेढ महिना गइसक्यो त्यो जगन्नाथ खतिवडाज्यू त्यो कम्फर्टेबल त त्यसो भन्दा पनि कम्फर्टेबल होइन रहेछ नि त, कम्फर्टेबल अर्कै रहेछ नि त, बुझ्नु पऱ्यो नि अब तपाईँहरूले, होइन? उहाँले भनेको कुराको डिप्लोमेटिक मिनिङ के रहेछ अनि उसलाई चाहिँ कम्फर्टेबल के लागेको छ रहेछ त भन्दाखेरि, अहिले कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई नै सरकार नै अरू अरूलाई कम्फर्टेबल लागेको रहेछ, त्यसैले त रिमोट चलाइ चलाइ फलानाको बरु पार्टी फुटाउन तयार हुन्छन् तर सरकार ढाल्न तयार हुँदैनन् भन्ने अर्थ त बुझियो नि। यसकारण यो धेरै चर्चा गरे जति गरे उति लामो हुने विषय हो। के स्वार्थ हुनसक्छ यसमा तपाईँले भने जस्तै? म त्यता जान चाहन्न। स्वार्थ के हुनसक्छ भने हाम्रो देश द्विदेशीय त्रिदेशीय सम्बन्धहरू जुन छन् ती सम्बन्धहरू त्यसका संसारका शक्ति सन्तुलनका परिवेशहरू छन्, चीन र अमेरिकाको यत्रो ठुलो अन्तर्द्वन्द्व छ, भारत र चीनको बिचमा त्यत्रो ठुलो अन्तर्द्वन्द्वहरू छन्, यी अन्तर्द्वन्द्वको बिचमा संसारका अन्तर्राष्ट्रिय शक्ति महाशक्तिहरूले के राजनीतिक लाभ लिन खोजेका हुन्छन्, यता नेपाल अहिले रणभूमितिर जाँदैछ, प्रयोगशाला हुँदैछ, एमसिसी यसको सुरुवात थियो, एमसिसी एमसिसी यसको सुरुवात थियो, एमसिसीको समाप्ति सँगसँगै पार्टीभित्र तनाव निकै तीव्र गतिमा बढ्न थालेको थियो, किनकि त्यसभित्र विभिन्न एजेन्टहरूले काम गरिरहेका थिए भन्ने अनुमान गर्न सकिन्छ। जब नेपालमा भारतीय र प्रमुख नेपाल प्रवेश गरेर मध्यरातमा प्रधानमन्त्रीलाई भेटेर गए, यसपालि राजनीतिक घटनाक्रम झन् तीव्र हुँदै गयो, होइन? उनले के भने, उहाँले के आज प्रधानमन्त्रीले के वचनबद्धता गर्नु, वचनबद्धता व्यक्त गर्नुभयो, यो सार्वजनिक नभएसम्म जानकारी हुँदैन। तर घटनाक्रमले के देखिन्छ भनेदेखि एमसिसीदेखि आजसम्म आइपुग्दा, सामन्त गोयलको नेपाल भ्रमणसम्म आइपुग्दा, होइन, चुच्चे नक्साको चुच्चो हराइरहेको देखिन्छ, होइन? फेरि पनि प्रधानमन्त्री देखिन्न, होइन? यसले गर्दा के बुझ्नुपर्छ भने निकै ठुलो ग्रान्ड डिजाइन अन्तर्गत नेपालको कम्युनिस्ट आन्दोलन समाप्त गर्ने खेल हुँदैछ। त्यो खेलभित्र आफ्नो सत्ता लिप्साका कारणले प्रधानमन्त्री केपी ओली त्यसमा टाँसिरहनका निम्ति जुनसुकै गलत सम्झौता पनि गर्न अग्रसर हुनुहुन्छ। यो तपाईँले भनेको कुरा जनताको लेभलमा बुझिसकेका छन्? आम सर्वसाधारण गाउँ बस्ती चोकमा जनताले यस्तो सबै कुरा एकैचोटि बुझ्ने त्यो सूचना, त्यो पहुँच, त्यो राजनीतिक शिक्षा कहाँ प्राप्त हुन्छ र? उनीहरूले त एउटा सेन्टिमेन्टमा बुझ्ने हुन्, खास बेलामा बुझ्ने हुन्। सबै मान्छेलाई तपाईँ नेपाल भारत सम्बन्धको कुरा गाउँमा घाँस काटिरहेको मान्छेलाई धेरै थाहा हुन्न, थाहा पाउन पनि कोसिस गर्दैन, पाएर पनि उसले सक्दैन। मै पनि धेरै कुरा जान्दिनँ, धेरैवटा सूचनाको अभावमा म पनि हुन्छु, होइन? यसकारण यो पूर्ण कुरा होइन, मैले गरे पनि कुरा पूर्ण होइन, अर्काले गरे पनि पूर्ण नहोला। तर यसको ओरिएन्टेसन कहाँ हो, यसको कारण र कार्य के होइन, के कारणले के हुँदैछ भन्ने कुराको यसको अन्तर सम्बन्ध के हो, यो सम्बन्ध कोट्याउँदै जाँदाखेरि सम्भावनाका नजिक रहेका तर्कहरू नै हामीले गर्ने हो,
सबै कुराको डिजाइन गर्ने व्यक्ति पात्र त तपाईँ हामी स्वयं होइनौँ तर आजको सम्भावनाको नजिक देखिएका अघि नै भने जस्तै कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्नको निम्ति केपिओले उद्यत भएका घटनाक्रमहरूले देखिन्छ देशमा संविधानमा समाजवाद लेखेको भए तापनि समाजवादको समाप्ति गरेर भए पनि म सत्तामा टिकिराखौँ भन्ने प्रधानमन्त्रीको अर्को तीव्र अभिलाषा देखिन्छ अब चुनाव पनि ढिलो चाँडो आइ नै हाल्छ स्थानीय तहको चुनाव त मलाई लाग्छ अबको एक वर्षपछि आइ नै हाल्छ अब यस्तो परिस्थितिमा अर्ली इलेक्सन भइहाल्यो भने पनि छ महिना दस महिना एक वर्षभित्र चुनाव अभियसली हुन्छ अब यो देशमा कम्युनिस्टलाई पत्याउने ठाउँ छैन भन्नेहरू पनि छन् कम्युनिस्टलाई विश्वास गर्यो रमिता पनि हेर्न पाइएकै छन् नाटक पनि राम्रै गर्दा रहेछन् कम्युनिस्ट भन्ने जातै यस्तै हो कि कम्युनिस्टप्रतिको चाहिँ यो वितृष्णा भनौँ कि कम्युनिस्टप्रतिको अलिकति आक्रोश हुनु स्वाभाविक हो कि अस्वाभाविक हेर्नुहोस् अब मान्छेले जे भने पनि हुन्छ नेपाली कङ्ग्रेस पनि यही दिशामै छ यही यही गतिमै छ संसदीय व्यवस्थामै छ जनताको बिचमै गएर बोलेर आउने हो कम्युनिस्टहरूको भन्दा कम तनाव कङ्ग्रेसभित्रको राजनीतिमा छैन अरू राजनीतिक दलहरू पनि त्यस्तै तनावमा फुट्ने जुट्ने सानो पनि फुट्दै जुट्दै गरेको घटनाक्रम देखिरहनु भएको छ समग्रमा नेपालको राजनीतिको सांस्कृतिक स्तर राजनेताको राजनीतिक दलको सांस्कृतिक स्तर चेतना अत्यन्तै कमजोर भएको हुनाले यसमा पुगिरहेछौँ भोलि पनि मान्छेले विकल्प यहीँभित्र खोज्छन् सबैले काङ्ग्रेसलाई मात्रै विकल्प खोज्दैनन् कम्युनिस्टलाई मात्रै खोज्दैन विश्वास गर्ने ठाउँ पो रहेन त अब त होइन ठाउँ त यस्तो स्पष्ट म्यान्डेट मेजोरिटी सहित म यहीँ एब्सोल्युट टु थर्ड मेजोरिटी हो है तपाईँहरूलाई त्यति झन्डै झन्डै आएको म यहीँ यही ठाउँमा आज के भयो जनताले हामीलाई विश्वास गर्ने ठाउँ पनि तपाईँले भने जस्तै धरातल कमजोर भएको छ यस होइन यसमा कुनै शङ्का छैन तर हामीलाई अविश्वास गरेर अविश्वास गर्नुपर्ने अर्को राजनीतिक शक्ति पनि मुलुकमा छैन त्यस कारण किनभने कम्पेरेटिभ बेनिफिट हुन्छ हुन्छ नि तुलनात्मक लाभ हो त्यो तुलनात्मक लाभ चाहिँ फेरि पनि नेपालमा कम्युनिस्टहरूले नै प्राप्त गर्नेवाला छन् कम्युनिस्टहरूसँग जुन प्रकारको संस्थागत क्षमता चिन्तन नारा एजेन्डा तर्कशक्ति जनतासँगको घुलमेलको जुन छ त्यो संस्थागत सङ्गठित रूपमा पो तलमाथि पऱ्यो होला विवाद भयो होला तर जनमत मरेको आजको परिस्थिति हो तपाईँले विकल्प कुरा गरिहाल्नुभयो यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाह राजाकै हैसियतमा भारतको कयौँ सहर विशेष गरी उत्तराखण्ड उत्तर प्रदेश र दिल्लीमा चाहिँ यतिखेर विशेष भेटघाटमा हुनुहुन्छ सम्भवत लाग्छ हरियाणा पनि उहाँ जानुहोला यति उच्च सम्मान यति वाह वाह यस्तो परिस्थितिमा यो देशमा परिवर्तनबाट ल्याइएको क्रान्तिबाट आएको उपलब्धि फेरि एउटा प्रतिक्रान्ति स्वरूप यसैलाई मैले भनेको डिप्लोमेसी के हो कहाँ जान्छ अब धार्मिक डिप्लोमेसी सुरु भयो त्यहाँनिर धर्मको कुरा आयो भोलि जातको कुरा होला भोलि के को कुरा होला यी सबै कुराले के गर्छन् भने हामीले बनाएको गणतान्त्रिक संविधानलाई चुनौती दिने कुराहरू आइरहन्छन् होइन यो कहाँबाट आउँछ त यस्तो चुनौती राजा पूर्व राजा ज्ञानेन्द्रलाई धर्मका नाममा यत्रो राजनीति गर्ने त ठाउँ कसले दिएको छ हाम्रो आदरणीय केपी ओली नै नेपालमा राम जन्मभूमिको वाद विवाद उठाएर सबभन्दा पहिले धर्म प्रचार यसलाई विवादमा पशुपति जानु होइन यो कुरा त उहाँले एजेन्डाको रूपमा पशुपति गएकोलाई त मैले बरु नर्मल कुरा मान्छु कि किनकि पशुपति तपाईँ हामी सबै नेपाली हिन्दूहरू जान्छौँ त्यसलाई बरु नर्मल मान्छौँ उहाँले बरु त्यसलाई राजनीतिक ढङ्गले दुरुपयोग गर्न खोज्नुभयो उहाँको नियत धर्मप्रति आस्था राखेर होइन धर्मलाई राजनीतिमा दुरुपयोग गर्नका निम्ति कोसिस गर्न पशुपति जानुभयो होला भन्न सकिन्छ तर जानु स्वयंमा होइन जानु स्वयंमा गएर पशुपतिमा गएर शिवलिङ्गलाई नमस्कार गरेर आउनुभएछ उहाँले भने पनि त्यसलाई मैले अनौठो केही मानिनँ किनकि त्यसलाई स्वाभाविक प्रक्रियामा हिन्दूहरूको एउटा आस्थाको धरोहरलाई उहाँले मान्नुभयो भन्ने यसलाई म त्यसरी नै लिन्छु हरेक मान्छे विभिन्न तीर्थयात्रामा जान्छन् होइन तपाईँ हामी पनि गइरहेको हुन्छौँ त्यस कारण यसलाई नर्मल लिउँ बरु के भने यसको भित्रको खोट चाहिँ के हो भने पशुपतिनाथमा गएर पूजा गरेको देखाएर दर्शन गरेर गजुरमा सुन चढाएर होइन अब बरु सुन किन्दाखेरि कति घोटाला भयो बरु त्यो चाहिँ तपाईँहरूले खोज्नु पऱ्यो कति किलो सुन किन्ने भनेको थियो कति बजेट छुट्याएको थियो कति आउँथ्यो बरु त्यो खोज्नुहोस् मलाई शङ्का चाहिँ एउटा त्यसमा छ होइन अर्को कुरा के छ भनेदेखि पशुपतिनाथमा प्रधानमन्त्री गएको हो भने होइन हिजो अस्ति शिवरात्रिमा पनि जानुहुन्थ्यो होइन त भगवान्प्रति आस्था थियो भने त्यहाँ पनि जानुहुन्थ्यो होला कि मैले भ्याइनँ भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो होला अथवा पटक पटक उहाँको आस्था के थियो त्यो देखिन्छ र त्यतिखेर के थियो भने कुन बेलामा उहाँ पशुपतिनाथ जानुभयो म तपाईँलाई बताउँ एउटा नारायणी दरबार अगाडि उहाँले विशाल सभा गर्न लाग्दै हुनुहुन्थ्यो
त्यो सभा गर्न लाग्दाखेरि जम्मा दुईटा नारा सँगै आएको थियो. अब कमरेड केपी ओलीले चाहिँ नारायण हिटी अगाडि बसेर हिन्दू राज्य बनाउने घोषणा गर्नुहुन्छ, एजेन्डा ल्याउनुहुन्छ भन्ने आउँदै थियो. त्यो बेलामा उहाँ पशुपतिनाथमा गएपछि उहाँले के गर्नु हो भने ओहो साँच्चै गर्छ क्या भनेर राप्रपा समर्थक दुई चार दस हजार मान्छेलाई आफ्नो आमसभामा ल्याउने एउटा तिगडम्बाजी गर्नु हो उहाँको काम सकियो जस्तो लाग्छ मलाई. होइन त्यस कारण राजनीतिलाई धर्मलाई राजनीतिको साधन बनाउनको निम्ति उहाँले गरेको कुरा चाहिँ गलत होला. तर अहिलेको राजनीतिक दलहरूको असफलता र एक किसिमको जनतामा गएको निराशाको परिणाम भोलि गएर फेरि पूर्व राजाको उदय हुने या पूर्व राजा फेरि सत्तासीन हुने सम्भावना कति देख्नुहुन्छ? म चाहिँ त्यस्तो कुरामा विश्वास गर्दिनँ. पूर्व राजा सत्तासीन हुने कुरामा भारतको उत्तर प्रदेशको मुख्यमन्त्रीले त बारम्बार यो विषय भनिरहनु भएको छ. ए बाबा यस्ता भन्ने चाहिँ नरेश नै चाहिन्छ, हिन्दू सम्राट नै उहाँ हो, ए बाबा विश्व हिन्दूको उहाँ राजा. तपाईँले आदित्यनाथ योगीजीलाई तपाईँले पनि प्रश्न गर्नुपर्छ. नेपाली जनताले राजा चाहिने नचाहिने निर्णय गर्छन्, आदित्यनाथजीले निर्णय गर्ने होइन नि. होइन हामी निर्णय गरिहाल्छौँ नि, चाहिने हो भने हामी खोजेर ल्याउँला नि. आजसम्म चाहिने परिस्थिति निर्माण भएको छैन, चाहिन्छ भने त्यसको औचित्य प्रमाणित हुँदैन. पूर्व राजा अहिले भारतमा भइरहँदा दिल्लीमा बाह्र बुधे पूर्वमा बाह्र बुधे सम्झौतालाई पुनः एकपटक पुनर्वलोकन गर्ने कि त्यसको पुनर्विचार गर्ने कि त्यो सम्भावना देख्नुहुन्छ कि तपाईँले? बाह्र बुधे सम्झौतामा के छ र अब त्यो मरिसक्यो, त्यो अब त्यसको के अस्तित्व? 2047 सालकै संविधानलाई शान्ति होइन शान्ति प्रक्रियामा हामी आइसक्यौँ, नयाँ संविधान बनाइसक्यौँ. अब विगतको कुरा त सबै बिउजाएर सम्भव छैन. त्यसो भए नेपालमा राजा फर्किने सम्भावना छैन? छैन, म त अलिकति पनि देख्दिनँ. राजावादी राजसंस्था समर्थकहरूको त आशा अझ पनि होइन. उनीहरू एउटा धार्मिक प्रकारको पार्टी बनाएर चुनाव लड्न सक्लान्. ज्ञानेन्द्र पनि एउटा पार्टीको अध्यक्ष भएर संरक्षक भएर चुनाव लडे भयो, संसदभित्र बहुमत पुर्याएर धार्मिक जनमत जित्छु भनेर संसदभित्र बहुमत पुर्याएर हिन्दू धर्म राखे भयो होइन. धर्म सापेक्षलाई धर्म धर्मनिरपेक्षलाई फेरि त्यसो भए राजनीतिको जुन उहाँहरूको भाषा छ त्यो चाहिँ के हो त? अब हिन्दू राष्ट्रसहितको राजसंस्था अलिअलि भएको राजतन्त्र समर्थक जनमतलाई चुनावमा आफ्नो पक्षमा आफ्नो कोसिस पक्षमा पोल्टामा पार्ने चालबाजी हो. अन्त्यमा अन्तिम प्रश्न, 2078 साल आउँदो भविष्यवाणी त धेरै नगरौँ तर नेपाली राजनीतिका लागि कस्तो होला? केही म्याप तपाईँले देखिरहनु भएको छ त्यो वे? धेरै सम्भावना. जसपाले यस्तै गति छाड्यो भने आम चुनावमा देश जान्छ. अहिले अहिलेको जसपाको अर्ली इलेक्सन 100% हुन्छ. त्यो अहिलेको जसपाको काम चाहिँ मलाई गति छाडा कार्य भन्ने लाग्छ मलाई. होइन त्यो आम चुनावमा देश जान सक्छ, अर्ली इलेक्सन भन्नुहोस् मध्यावधि जे भन्नुहोस् के नाम दिइन्छ त्यहाँ जान सक्छ. छ महिना पहिले पछाडि पनि हुन होला, दस महिना पछाडि पनि होला, केही होला, त्यहाँ जान सक्छ भन्ने लाग्छ. एउटा त्यसले पनि एउटा बहुमतको सरकार दिन सक्ने सम्भावना बहुतै कमजोर छ. त्यस्तो बेलामा देश फेरि निरन्तर राजनीतिक अस्थिरताको भूमितिर जाने भयो. अर्को खतरा जान्ने के हुन्छ भने जब देशमा राजनीतिक अस्थिरता सुरु हुन्छ त्यस पछाडि विदेशी एजेन्टहरूले बढी खेल्छन् र देशको सार्वभौम सत्ता सधैँभरि सङ्कटमा पर्छ र हामी झन्झन पराश्रय बन्दै जान्छौँ. देशको विकासको दर खस्कन्छ, प्रति व्यक्ति आय खस्कन्छ, यस्ता धेरै चिजहरू आउँछन्. त्यसकारण म 78 सालको यो चुनावभन्दा अगाडि अथवा यो नयाँ वर्षको नयाँ सन्दर्भमा सरकारलाई स्थिरता दिएर समयमा सम्म चुनावमा पुर्याउने गरी अथवा बाँकी रहेको दुई वर्ष पछाडि नै चुनाव गर्ने गरी सोच्ने कुरामा र खास गरी अन्डरस्ट्यान्डिङ चाहियो. त्यो अन्डरस्ट्यान्डिङ चाहियो र त्यो अन्डरस्ट्यान्डिङ धेरैजना नभए पनि केपी ओली र प्रचण्ड दुइटा मिल्दा त्यो अन्डरस्ट्यान्डिङ बनिहाल्छ. फेरि धेरै सारा जोडिरहनु नि पर्दैन, भ्याउता धार्ने पुर्याइरहनु नि पर्दैन होइन. नयाँ वर्षले नयाँ बुद्धि आओस्, नयाँ शुभ कार्य होस् र नयाँ राजनीतिको एउटा कोल्टो फेरियोस् हामी पनि चाहन्छौँ. यो अस्थिरताको एउटा जुन बनाउन एउटा पर्दा छ यो हटेर जाओस्. म यहाँलाई धेरै धेरै धन्यवाद र पुनः एकपटक हार्दिक शुभकामना दिन चाहन्छु. धन्यवाद, फेरि नयाँ वर्षको शुभकामना. आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका बौद्धिक व्यक्तित्व केन्द्रीय सदस्य हामीसँग बडो प्रभावशाली नेता जगन्नाथ खतिवडा हुनुहुन्थ्यो. विशेष गरी यो विकसित राजनीतिक घटनाक्रम र 2077 भए गरेका राजनीतिक घटनाक्रमसँगै 2078 साल नेपाली राजनीतिका लागि कस्तो रहला यी लगायतको विषय प्रसङ्गमा आजको विशेष अङ्कमा कुराकानी गऱ्यौँ. कार्यक्रममा हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको इन्टायर टिमसँगै आजका अतिथिसँगै म पनि बिदा हुन्छु. हवस्, नमस्कार.